Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Worldlink, छिटो भनेकै वर्ल्डलिङ. exclusively marketed by Telligence, Intelligence in Televisual Advertising. नमस्ते. सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. सदन नचलेको रमिताको अपार सफलतापछि अब सर्वोच्च अदालत नै नचलेको रमिता हेर्न पाइएको छ. सर्वोच्च अदालतका न्यायाधीशहरूले हिजो सोमबारदेखि इजलास बहिष्कार गरेका छन्. प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज 7वटा संयुक्त र एउटा एकल इजलास तोकेका थिए, तर ती कुनै पनि इजलासमा मुद्दा सुनवाई भएन. यो देशमा बहस विवाद गर्न बाँकी त के नै छ र ती सब त चलिरहन्छन्, तर के अदालतबाट सेवा पाउने सेवाग्राहीको अधिकारलाई यसरी बेवास्ता गरेर इजलास नै बहिष्कार गर्न मिल्छ? न्यायालयको गरिमाको कुरा गर्नु हुने माननीय न्यायमूर्तिज्यूहरूले न्यायालयको सेवा लिन आएका आम सर्वसाधारणको अधिकारको हनन गर्न मिल्छ? अब त त्यसमाथि प्रधान न्यायाधीशले राजीनामा होइन महाभियोग नै फेस गर्छु भनिसकेपछि कुरा सकियो कि क्या हो लगभग? अब राजीनामा त बाँकी न्यायाधीशज्यूहरूले पनि दिनुपर्ने चर्चा चलिरहेको छ. प्रधान न्यायाधीशको राजीनामा मागेर इजलास नै बहिष्कार गर्नुहुने न्यायाधीशज्यूहरूले कि त माफी माग्नु पर्यो कि त सामूहिक राजीनामा दिनु पर्यो. महाभियोगका लागि दलहरूको मुख ताकेको हो भने त्यो पोसिबल देखिँदैन. कहीँ न कहीँ केही न केही लाभ हानिको हिसाब गरेका राजनीतिक दलहरू यो प्रकरणमा बरु पाइन्टको जिपर वाङ्गै पारेर पनि मुखमा जिपर लगाएर बस्न सक्छन्, बसि नै रहेका छन्. पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको बोली सुन्नुभएको छ कसैले? पूर्व प्रधानमन्त्री माधव नेपालको बोली सुन्नुभएको छ कसैले? छैन. कारण केही दिनमा बालुवाटार जग्गा प्रकरणको मुद्दाको पेशी प्रधान न्यायाधीशकै इजलासमा छ. सत्ता गठबन्धनमा सामेल यी दुई दलको मौनताको अर्थ त अब बुझ्नु पनि भयो होला. संसदमा महाभियोग कसले दर्ता गराउला र दर्ता भइहाले पारित होला कि नहोला भन्ने हिसाब लगाउने प्रयास गराउनु एकछिन. अब कुरा आयो काङ्ग्रेसको. काङ्ग्रेसले महाभियोग लगाउने वा समर्थन गर्ने किन पनि गर्न सक्दैन भने प्रधान न्यायाधीशमाथि लागेको प्रमुख आरोप नै मन्त्री परिषदमा हिस्सेदारी हो. काङ्ग्रेस प्रधान न्यायाधीशको विरुद्धमा उभिनु भनेको एक ढङ्गले प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा हिस्सा मागेका हुन् भन्ने आरोपको पक्षमा उभिनु हो. यसो भयो भने भाग माग्नेलाई भाग दिने काङ्ग्रेस र प्रधानमन्त्री देउबा सोझै दोषी देखिने नै भए. अब बाँकी रह्यो प्रमुख प्रतिपक्ष नेकपा एमाले अध्यक्ष ओलीले प्रष्ट भनिसके कि हामीलाई अदालतको राजनीतिक दाउपेच र खिचातानीमा पर्नु छैन. ओली त केवल आफ्ना विरुद्ध आदेश गर्ने 5 जना न्यायाधीशको मात्र राजीनामा चाहन्छन्. उनले प्रधान न्यायाधीश विरुद्ध भइरहेको आन्दोलनको समर्थन र विरोध दुवै नगर्ने भनिसकेपछि महाभियोग भन्ने कुरा सार्वजनिक खपतका लागि बाहेक केहीमा पनि काम लागेन. हेर्नुहोस् त फसाद. 2 दिनदेखि इजलास बहिष्कार गरेर न्यायाधीशहरू बसेका छन्. नेपाल बारले समेत राजीनामा मागेको छ. प्रधान न्यायाधीशले राजीनामा गर्दिन, महाभियोग लगाएर हटाऊ सामना गर्छु भन्ने आशय व्यक्त गरिसके. अब बाँकी रहे डाक्टर गोविन्द केसी र माइतीघर मण्डला. नैतिकता नाम गरेको एउटा चरो छ, तर त्यो प्रजातिको चरो सायद नेपालबाट लोप भइसक्यो वा हुँदैछ. तर प्रधान न्यायाधीशले भनेको एउटा कुरा गजबको छ. पोइन्ट टु बी नोटेड योर अनर. विवादमा तानिएका सबैले राजीनामा दिए, म पनि तयार छु. मतलब प्रधान न्यायाधीश मात्र होइन, अरू न्यायाधीश पनि विवादमा छन्. विवाद मतलब भागभण्डाको विवाद. संवैधानिक आयोगहरूमा को न्यायाधीशले भाग लिए? मन्त्री परिषदमा ककसले भाग मागे? राजनीतिक नियुक्तिमा ककसको कोटा पर्यो? अथवा परमादेश नै सेटिङ र लेनदेनको उपज हो भने फैसला सुनाउने 5 जना न्यायाधीशहरू दोषी भए कि भएनन्?
न्यायालयको समग्र सुधार चाहिएको हो भने र समग्र न्याय प्रणालीमा देखिएको दुर्गन्ध हटाउन खोजिएको हो भने सबैले सामूहिक राजीनामा दिनुपर्छ र न्यायाधीशहरूको छनौट प्रणाली नै परिवर्तन गर्नुपर्छ। नत्र चोलेन्द्र श्रीमानपछि आफ्नो चोला फेर्ने लाइन त लागिरहेकै छ। राजीनामाको हल्ला अब कति दिन गर्ने हो त्यो पनि अब फिक्स गरौँ। एउटै विषयमा तीन पटक बोल्दा हामीलाई सबैलाई बोर पनि भइसक्यो, हेर्ने दर्शकहरू समेत बोर मानेर भ्युज नै घट्ला जस्तो भइसक्यो। लौ न अब अर्को विवाद झिकौँ र एक हप्ता व्यापक हल्ला गरौँ कि अझै राजीनामामै जोड लगाउने हो। प्रधान न्यायाधीशले क्लियरली र लाउडली भनिसके कि हिम्मत भए महाभियोग लगाएर देखाऊ। अब हेर्न बाँकी राजनीतिक दलको हिम्मत मात्रै हो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू विभिन्न विषयहरू र तिनका फलोअप सहित आज पनि उपस्थित भएका छौँ ग्यालेक्सी 4K को स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा प्रस्तुत हुने विषयवस्तुबारे दर्शक महानुभावहरूलाई केही जानकारी दिने प्रयास गर्न चाहन्छु। आजको कार्यक्रममा हामीले सबै विवादको निरूपण गर्नुपर्ने सर्वोच्च अदालतका प्रधान न्यायाधीश नै सर्वाधिक विवादमा परेको विषयलाई प्राथमिकताका साथ प्रसारण गर्ने निधो गरेका छौँ र यसै सन्दर्भमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग प्रत्यक्ष कुराकानी गर्ने निधो गरेका छौँ। आजकै कार्यक्रममा हामीले पूर्व कृषि मन्त्री सहितको टोलीले कृषि अनुदानमा गरेको अनियमितताको विशेष फलोअपलाई पनि राखेका छौँ। सबै नागरिकलाई, त्यसै गरी अर्को थप विषय, सबै नागरिकलाई स्वास्थ्यमा समान पहुँच पुर्याउनका लागि सुरु गरिएको स्वास्थ्य बिमाको गण्डकी प्रदेशको अवस्था आजको कार्यक्रममा देखाउँछौँ र वैदेशिक रोजगारको बहानामा क्रोएसिया र क्यानाडा जस्तो यी दुई देशमा 300 भन्दा धेरै युवा ठगिएको, त्यहाँ पुर्याउने भन्दै 300 भन्दा बढी युवालाई ठगिएको विषय आजको कार्यक्रममा प्रस्तुत गर्न लागिरहेका छौँ। कार्यक्रम सुरु गर्छु पहिलो विषयवस्तुबाट। सबै विवादको निरूपण गर्ने राज्यको सर्वोच्च निकाय हो सर्वोच्च अदालत र त्यसका सर्वोच्च व्यक्ति हुन् प्रधान न्यायाधीश। यो निकाय र यो पद विवाद रहित हुनुपर्छ, तर मुलुकमा त्यस्तो भइरहेको छैन। अहिले विवादको शिखरमा पुगेको छ सर्वोच्च अदालत र विवादको केन्द्रमा छन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा। राणा को हुन् र विवादको कारण के हो भन्ने विषयमा धेरैतिरबाट धेरै कुराहरू सुन्नुभएका दर्शकहरूलाई एकैपटक जानकारी दिने कोसिस गर्दै एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट प्रस्तुत गर्छौँ र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग विशेष कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्। न्यायिक इतिहासमा बिरलै देखिने दृश्य सर्वोच्च अदालतमा देखिएको छ। प्रधान न्यायाधीशले बोलाएको पूर्ण बैठक नै बस्न सकेन। इजलासहरू ठप्प भई प्रधान न्यायाधीश अदालत भित्रै एक्लिएका छन्। यस्तो चरम विवादको चुलीमा पुगेका प्रधान न्यायाधीश राणाको अदालत यात्रा सुरुदेखि नै विवादग्रस्त रहेको देखिन्छ। राणा प्रधानमन्त्री वीर शमशेरका पनाती चोलेन्द्र शमशेर 2052 सालमा राणा काठमाडौँ महानगरलाई कानुनी मामलामा सघाउँथे। त्यही बेला उनले सर्वोच्चकै न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको उमेर विवादमा रिट दायर गरे। पछि उनले आफ्नै रिट विरुद्ध बहस गरेर सिंहलाई फाइदा पुग्ने काम गरे। सिंहले राणालाई पुनरावेदनको अतिरिक्त न्यायाधीश बनाएर खुन तिरे। यसरी गलत बाटो प्रयोग गरी अदालत प्रवेश गरेका राणा सधैँ विवाद र चर्चाको केन्द्रमा रहे। विवादित पृष्ठभूमिका कारण उनी 9 वर्षसम्म स्थायी हुनबाट रोकिए। 2062 देखि 2064 को बीचमा विशेष अदालतको सदस्य हुँदा उनी समेतको इजलासले ठूला नेता र प्रशासकका भ्रष्टाचार अभियोगको तथ्यमै प्रवेश नगरी मुद्दा खारेज गरेको आरोप छ। उनले जसरी पनि अभियुक्तलाई सफाई दिने भावनाबाट ग्रसित भई फैसला गरेको ठहरसहित कारबाही गर्न सर्वोच्च अदालतको फैसलामै उल्लेख गरिएको छ। तर न्याय परिषदले उनलाई कारबाही नगरी सर्वोच्चको फैसला नै निष्क्रिय पारिदियो। सर्वोच्चको अनुगमन टोलीले समेत कारबाही गर्न न्याय परिषदलाई सिफारिस गर्दा पनि राणा जोगिएका थिए। पुनरावेदनमै छँदा राणाले म्यारिज जुवा होइन बौद्धिक खेल हो भन्दै जुवाडेलाई जिताउने फैसला गर्दा पनि निकै चर्चा र विवाद भएको थियो। उनको विवादित छविकै कारण तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीले मुख्य न्यायाधीश नै नबनाई उनीभन्दा कनिष्ठलाई अघि बढाएका थिए। पछि दामोदर शर्मा प्रधान न्यायाधीश भएपछि मुख्य न्यायाधीश मात्र भएनन्। निकै विवादका बीच 2071 मा सर्वोच्च अदालतको न्यायाधीशमै सिफारिस भए। त्यतिखेर संसदीय सुनाइमा पनि उनी सर्वोच्चको न्यायाधीश बनाउन योग्य नरहेको भन्ने सांसदको बहुमत हुँदाहुँदै नियुक्ति दिलाइएको थियो। सर्वोच्चमा आएपछि राणा थप विवादित भए। राणा समेतकी इजलासले नेपाल ट्रस्टको काठमाडौँ छाउनी स्थित 15 रोपनी जग्गालाई पूर्व राजा ज्ञानेन्द्रकी छोरी पेनाडाको दाइजो ठहर गरिदिएको थियो।
प्रधान न्यायाधीश गोपाल प्राजुली भएको इजलासमा नबस्ने भन्दै राणाले बहिष्कार गर्दा पनि निकै चर्चा भएको थियो। राणा प्रधान न्यायाधीश भएपछि न्यायिक विचलनका थप श्रृङ्खला बाहिर आए। एनसीलाई कर छुट दिनेदेखि अरू धेरै व्यापारीलाई लाभ पुग्ने फैसला र आदेश सके उनले आफै गरे। कतिपयमा आफ्ना विश्वासका न्यायाधीशको इजलास तोकेर गराए। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला पत्नी हत्याको अपराधमा जन्मकैद काटिरहेका बेला सजाय छुट दिएर रिहा गरिदिए। यी प्रकरणमा राणा दोषी रहेको कुरा पूर्व न्यायाधीशहरूले लिखित वक्तव्यमै औँल्याएका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवैधानिक नियुक्तिमा भागभण्डा गरे। त्यसबारे अदालतमा रिट पर्दा हेर्दै नहेरी पन्छाउन थाले। आफै विपक्षी भएको विवादमा आफै रहेर सुनवाई गर्न थाले। आफै रहेको इजलासबाट परमादेश जारी गरी प्रधानमन्त्री बनाइएका शेरबहादुर देउवासँग मन्त्री परिषदमै भाग लिए। सरकारबाट पदक नै थापे। अरू राजनीतिक नियुक्तिमा पनि भाग खोजेपछि उनी टिक्नै नसक्ने गरी आलोचित भएका हुन्। दर्शक महानुभावहरू, प्रधान न्यायाधीश र सर्वोच्च अदालत विवादले घेर्नुले के सङ्केत गर्दछ, के सङ्केत गरिरहेको छ, यस विषयमा विशेष कुराकानी गर्न हामीसँग जोडिने क्रममा हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। यी विवादलाई लिएर विभिन्न आयामबाट केही प्रश्नहरू गर्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। ती प्रश्नहरूले तपाईँका जिज्ञासाहरूलाई प्रतिनिधित्व गरून् भन्ने कोसिस म अवश्य पनि गर्नेछु। यतिखेर हाम्रो टिमले उहाँलाई प्रत्यक्ष जोड्ने कोसिस गरिरहेको छ। यिनै विवादको सेरोफेरोमा रहेर अबको बाटो के हुन सक्ला, के अपेक्षा गर्न सकिन्छ लगायतका विषयहरूमा कुराकानी गर्नको निम्ति त हामी जोडिने प्रयासमा छौँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग। विगत केही दिनदेखि निरन्तर हरेक समाचार माध्यमहरूमा तपाईँले निरन्तर सुन्दै आउनुभएको र साँच्चै नै पेचिलो र गहन विषय बनेको छ प्रधान न्यायाधीशको यो प्रकरण र न्यायालय यति धेरै विवादित सायदै विगतमा बनेको थियो। र यतिखेर हामीसँग पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू जोडिनु भएको छ। पूर्व प्रधान न्यायाधीशज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। अब एकदमै टु द पोइन्ट केही प्रश्नहरूको जवाफ तपाईँबाट पाउने अपेक्षा मैले गरेको छु। तपाईँ लगायत पूर्व न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्नुभएको छ। किन छोड्नु पर्यो उहाँले? प्रमुख कारण के हो? विवादको प्रमुख कारणलाई छान्नु पर्दा तपाईँ कुन कारणलाई प्रमुख कारण मान्नुहुन्छ? के कारण? पहिलो मेरो भनाइ चाहिँ के हो भन्दाखेरि जब कुनै प्रधान न्यायाधीश पदमा हुन्छ त्यो व्यक्तिको चाहिँ कस्तो भनेदेखि इमेज हुन्छ नि, उसको छवि चाहिँ धुमिल हुन्छ। अब चारैतिरबाट विरोधहरू आउँछ, विभिन्न कुरोको विरोध। अहिले उहाँको विरोध त तपाईँलाई यसमा कार्यपालिकामा नियुक्तिहरूमा चाहिँ भागभण्डाको माग गरौँ भन्ने छ, तर साथसाथै अरू कुराहरूको पनि धेरै आएको हुनाले त्यस्तो बेलामा त्यो व्यक्तिलाई काम गर्नलाई गाह्रो हुन्छ। त्यस्तोमा कस्तो हुन्छ भने अब सधैँ अब हेर्नु न अहिले विरोध कस्तो खालको आयो। 14 जना उहाँका सहयोगीहरू तपाईँ अब हामीले खबरै पढेको तपाईँ राजीनामा दिनुहोस् भन्ने आइरहेछ उहाँहरूबाट। अनि पूर्व न्यायाधीशहरूको समाजले पनि विरोध गर्यो, बारले विरोध गर्यो, वकिलहरूले सबैले चारैतिरबाट विरोध कसरी काम गर्ने? अनि त्यो विरोधमा त अदालत पनि उसमा पर्छ, अवरोधमा पर्छ। यसरी अवरोध हुँदाखेरि निकास दिने हो कि निकास चाहिँ एउटा के दिएर आफूले छोडेर हिँड्नु राम्रो। अनि अब नाकमा आएर सोझै तिमी चाहिँ यस्ता हौ भनेर चाहिँ गाली गरेर तिम्रा फैसला मान्दिन। अब प्रधान न्यायाधीशले त जनविश्वासमा उसको आधार हुन्छ नि, आधारित हुन्छ। जनविश्वासमा चाहिँ उसको बलै भनेको कि कलम हुन्छ कि जनविश्वास हुन्छ। त्यो कुरा हराएपछि कसरी चाहिँ त्यो काम गर्ने? बहुत गाह्रो हुन्छ। अदालतलाई पनि अप्ठ्यारो पर्छ, साथीभाइहरूलाई पनि अप्ठ्यारो पर्छ। अनि त्यस्तोमा निकास दिने भनेर हामीले चाहिँ त्यो हिसाबबाट गयो भनेको। अब यसलाई सर्वत्र आइरहेका प्रश्नहरूभन्दा अलिकति फरक प्रश्नहरूबाट म केही उत्तरको अपेक्षा गर्छु यहाँसँग। जस्तो अब विज्ञप्ति निकालेर प्रधान न्यायाधीश हटाउने परिपाटीको सुरुवात गर्न पाइन्छ कि पाइँदैन, यदि यही नजिर बस्यो भने के हुन्छ होला भन्ने पक्षमा पनि सोच्नुपर्छ, अथवा यो मेरो यो प्रश्न कहीँ कतै तपाईँलाई जायज लाग्छ अथवा यसको यो प्रश्नका उत्तरहरू? प्रश्न तपाईँ जस्तो पनि राख्नुहोस्, तपाईँको एङ्गलबाट तपाईँले सोध्ने हो। मेरो यो नजिर बस्ला कि नबस्ला भन्ने मेरो जवाफ दिने हो कि मैले तपाईँले सोध्नु भएको प्रश्नको
तपाईँलाई लागेका कुरा तपाईँले सोध्ने हो, मलाई लागेका कुराहरू मैले जवाब दिने हो। हामी बोल्ने भनेको को हौँ भनेको हामी के काम गरेर आएको मानिसहरू हौँ। हामीलाई न्यायालयको बारेमा, न्यायालयको अस्तित्वको बारेमा, न्यायालयको चाहिँ एउटा चाहिँ के छ भने गरिमाको बारेमा जति माया, जति चाहिँ के छ भने त्यसको उन्नतिको बारेमा हामीलाई चाहना हुन्छ, भित्रदेखि हामीले चाहिँ काम गर्न, यति चाहिँ काम गर्छु भन्दा भन्दै नगर्न सकेर पनि हामी निक्लेका हुन्छौँ। हजुर, कस्तो भने यो काम चाहिँ होला भन्दा आफ्नो समयमा एउटा समय परिस्थितिले नभएका पनि हुन्छन् र हामीले सधैँ न्यायालयको हित चाहेको हुन्छ। हामीले व्यक्ति विशेषको हित चाहेको हुँदैन। हामीले सिङ्गो न्यायपालिकाको इज्जत, सिङ्गो न्यायपालिकाको अस्तित्व, सिङ्गो न्यायपालिकाको एउटा चाहिँ के छ भने गरिमा हामीले चाहेको हुन्छ। र कस्तो भने नेपालको न्यायपालिकालाई यो सानो देशको न्यायपालिका भनेर अन्डर एस्टिमेट गर्ने कुरा आउँदैन। नेपालको न्यायपालिका निकै माथिल्लो स्तरमा गएको न्यायपालिका हो। यसका डिसिजनहरू, यसका चाहिँ मतलब यसका क्रियाकलापहरू, यसले चाहिँ कस्तो भनेदेखि कानुनहरू बनाउन खेलेका भूमिकाहरू, यसले लैङ्गिक समानतामा काम गरेको यसको चाहिँ एउटा चाहिँ प्रयासहरू, त्यसका आधारमा बनेका कति समानता र स्वतन्त्रताका कानुनहरू, यसले धेरै प्रयासहरू गरेका छ। कतिपय कुरो कार्यपालिका र विधायिकाले नगरेका कुरा यो न्यायपालिकाले गरेको छ र अन्तर्राष्ट्रिय रूपबाट कतिपय बेलामा यो बहुतै प्रशंसित अदालत हो। यसमा राम्रा राम्रा न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू बसेर बहुतै एउटा गरिमा बनाएर गएका छन्। कहिलेकाहीँ यसको हालत खस्किन्छ, किन्तु खस्किने कुरा चाहिँ के भने व्यक्तिमाथि भर पर्छ। व्यक्ति प्रधान न्यायाधीश कस्तो हुन्छ, अब ऊ एकदमै इन्ट्रोभर्ट क्यारेक्टरको रहेछ भने उसले त्यही हिसाबले गर्छ। ऊ एकदम एक्स्ट्रोभर्ट र के गर्न सक्छु भन्ने चाहिँ लाग्यो भने त्यही हिसाबले लिएर जान्छ। अब कुनै यस्ता प्रधान न्यायाधीश भए तपाईँ र म मिलेर ऊ गरौँ न भन्दा तिमीले मलाई थाहै गरिरहनु पर्दैन, बरु म कामुने भएर हिँड्छु भन्ने पनि प्रधान न्यायाधीशहरू छन्। र प्रधान न्यायाधीशको छवि बिग्रियो भने अदालत ध्वस्त हुन्छ। त्यो ध्वस्त हुनेमा हामी देख्न चाहँदैनौँ। हाम्रो इच्छा त्यही हो। अब यसमा तपाईँहरूको के रिलेसन, तपाईँहरू पेन्सन खानुहुन्छ, तपाईँहरूलाई के मतलब भन्नुहुन्छ भने त्यो अलग कुरो हो। तर आफूले काम गरेको, तपाईँलाई काम गरेको तपाईँको संस्थाको प्रति माया हुन्छ भने हामीलाई माया हुँदैन। यसमा त विवादै रहेन। मेरो प्रज्ञा, मेरो जिज्ञासा चाहिँ अझ के भने जस्तो अब सर्वोच्च अदालतमै हडताल गर्ने किसिमका गतिविधिहरू भए अथवा न्यायाधीशहरूले, त्यो त यस्तो छ, अब न्यायाधीशहरूले नै प्रधान न्यायाधीश को हुने नहुने भन्ने कुरा अब निर्णय गर्ने यो नजिर, यो परिपाटी बस्ला कि मैले व्यक्तिको कुरा गरिरहेको छैन। तपाईँ त्यो रूपबाट तपाईँ जानु भएन। यो अदालत बिग्रिएको एउटा प्रधान न्यायाधीशले होइन, यो अदालत बिग्रिएको कार्यपालिकाका नेतृत्व गर्ने व्यक्तिहरूदेखि लिएर दलीय नेताहरूको पनि छ, संसदको पनि हात छ। न्यायपालिकालाई न्यायपालिका जस्तो भएर चल्न दिनु पर्यो। यसको रूप के हो भने इन्डिपेन्डेन्ट हो, स्वतन्त्र हो र अनि त्यसपछि यसले चाहिँ के गर्छ भने कानुन सम्मत, विधि सम्मत कामहरू गर्छ, विधिभन्दा बाहिर गएर गर्दैन। जब न्यायपालिका र कार्यपालिकाले गला मिलाउँछन् नि त्यसैलाई भनिन्छ तानाशाही प्रवृत्ति। त्यही तानाशाही प्रवृत्ति हटाउनलाई चाहिँ ज्ञानेन्द्र र पञ्चायती शासनलाई हटाउने, अनि अहिले आएर चाहिँ न्यायपालिका र कार्यपालिका मिलेर काम गर्ने भन्ने प्रवृत्ति आउँछ भने त्यो न्यायालयको अस्तित्व के भयो त? अब न्यायालय सरकारको 3 अङ्गको एक अङ्ग हो। निश्चित हो त्यो सरकारको 3 अङ्गको एक अङ्ग हो, तर उसको गला गएर जोडिएको हुँदैन। उसले हरेक कुरामा गएर कार्यपालिकासँग र विधायिकासँग गएर सल्लाह लिएर काम गर्दैन। उसको आफ्नै क्यारेक्टर हुन्छ, आफ्नै अस्तित्व हुन्छ र आफैले स्वतन्त्र रूपमा काम गर्छ। अरूबाट उसले हस्तक्षेप पनि चाहँदैन, बल्कि हस्तक्षेप गरौँ भनेदेखि रिट आदेशहरूबाट त्यो हस्तक्षेपलाई क्वास गरौँ। तर श्रीमान एउटा प्रश्न, र न्यायपालिकामा जति पनि सरकारी चाहिँ के हुन्छन् भनेदेखि संस्थाहरू छन् त्यसका विरुद्धका मुद्दा आउँछ। उसले जनताको पनि हेर्नुपर्छ, जनता र सरकार बिचको लडाइँ पनि हेर्नुपर्छ, सरकार र सरकारै तल्लो चाहिँ के छ भने प्रदेशहरूको मुद्दाहरू पनि हेर्नुपर्छ। र यी मानिसहरू के हुन्छन् भने कहिलेकाहीँ यी प्रत्येक संस्थाहरू विपक्षी हुन्छन्, त्यसैले उसले एकदम इन्डिपेन्डेन्ट क्यारेक्टर भूमिका निर्वाह गरेर बसेको हुन्छ। अनि जब के छ भने न्यायपालिकाले गएर कार्यपालिकासँग सल्लाह गरेर काम गर्न थाल्यो या उसको चाहिँ लिङ्केज त्यहाँ देखियो भनेदेखि त निश्चय आवाज त उठ्छ।
अनि त्यो न्यायालयको के अस्तित्व रहन्छ? तर श्रीमान हामी जुन ढङ्गबाट जुन प्रक्रियाबाट सर्वोच्च अदालतका न्यायाधीशहरू अथवा न्यायमूर्तिहरू छनौट गरिरहेका छौँ त्यो प्रक्रियाका विषयमा अनेकौं प्रश्नहरू छन्। यो बीचमा दुधले नुहाएको मान्छे अब यसपछि कोही हुनु होला। तपाईले भन्नुभएको एकदम गलत। कहाँबाट खोज्ने? अब दुधले नुहाएको म एउटा कुरा भन्छु, मेरो कुरा सुन्नुहोस् प्लिज। म एउटा भन्छु चाहिँ के छ भने तपाईले भनेका प्रक्रियाहरू गलत हुन्। त नेपालको ट्रेन्ड के छ? नेपालको ट्रेन्ड के छ? सरकारले कुनै कुराहरू सुन्दैन, कसैले केही कुरा नसुनेपछि अनि पब्लिक अथवादेखि जो विरोध गर्ने व्यक्ति हुन्छ त्यो गएर सडकको बार भत्काउन थाल्छ। यो त यहाँको ट्रेन्ड हो, त्यो जुन ट्रेन्ड चाहिँ हुन नपर्ने हो। अरू मुलुकमा जापानमा भन्नु पर्यो भने मालिकको विरोध गर्दाखेरि धेरै सामान बनाइदिएर विरोध गर्छन्, अथवा के छ भने धेरै काम गरेर पनि विरोध गर्छन्। हामी कहाँ त्यो छैन। हामी कहाँ सिकेको एउटा कुरा छ। अर्को कुरा तपाईँलाई यो बताउँदैछु, प्रत्येक कर्मचारीहरूको अर्गनाइजेसनमा तपाईँ मधेसी दल, काङ्ग्रेसी दल, अनि त्यसपछि तपाईँ चाहिँ एमाले, त्यहाँबाट फुटेको माधव कुमार नेपालको पार्टी पाउनुहुन्छ। त तपाईँ कुन कुरा चाहिँ पाउन सक्नुहुन्छ त त्यहाँबाट? यस्ता खालका विरोध नआए के हुन्छ? हामीले संस्कार बसायौँ त? संस्कार त हामीले बसाएनौँ हैन। तर इन्डिभिजुअल्ली तपाईँले अथवा अरू कुनै न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरूले इन्डिभिजुअल्ली आफ्नो अभिमत राख्नु र अलायन्स गरेर टिम बनाएर विरोध गर्ने प्रक्रियाले त लाइक माइन्डेड न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूले यसरी विरोध गर्ने परिपाटी बस्ला कि भन्ने कुरामा कन्सियस हुनुपर्छ कि पर्दैन? आम सर्वसाधारण तपाईँ आज तपाईँले भन्नु, तपाईँ एउटा कुरा के मान्नुहोस् भने आजसम्म संसारमा कुनै पनि मुलुकमा कार्यपालिका र न्यायपालिका मिलेर नियुक्तिहरू गरेको र भागबण्डा गरेको जुन कुराहरू आइरहेछ त्यो कहीँ पनि भएको छैन। त्यो कहीँ पनि भएको छैन। अब यसमा म प्रधान न्यायाधीशलाई मात्रै दोषी भनेर चाहिँ म भन्दिनँ। दोषी उनीहरू पनि हुन् जसले चाहिँ त्यो पुट दियो, त्यो चाहिँ के छ भनेदेखि त्यो सहजता दियो, तिनीहरू पनि दोषी हो, उनीहरू पनि दोषी हो। र हामी कहाँ अरू उपाय नै छैन। कस्तो के छ भन्दाखेरि हामी कहाँ सहज तरिकाबाट, जस्तो अरू मुलुकमा अलिकति गल्ती गर्यो, एउटा ट्रेन एक्सिडेन्ट भयो भने भारतमै ठुलो एक्सिडेन्ट भयो भने रेल मन्त्रीले रिजाइन गर्छ, प्रधानमन्त्रीले रिजाइन गर्छ। मैले गर्न सकिनँ भन्छ अथवा केही भन्छ, त हामी कहाँ त्यो ट्रेन त छैन। यहाँ त जबरजस्तीसँग चाहिँ कुनै चाहिँ के छ भने मैले भनिहालेँ नि, विधिको शासनको पालना हुँदैन। तपाईँले जहाँसम्म भन्नुभयो हामीले बोलेका कुराहरू या पूर्व न्यायाधीशका कुराहरू अथवादेखि जति पनि कुराहरू आएको छ उनीहरूको भनाइ हामी के सुनिरहेका छौँ भनेदेखि न्यायपालिका चल्न सक्ने अवस्थामा छैन। त जब यस किसिमको गडबडी भयो भनेदेखि त गभर्मेन्टले पनि, सरकारले पनि त्यसमा सुनवाई गरेर अथवादेखि भनेर कुनै कमिटी न्यायाधीशकै अन्डरको गठन गरेर के हो के होइन भन्ने बुझ्ने इत्यादि काम त खोइ के गर्यो? न्यायपालिकामा केही भएको छ वा भएको छैन भन्ने बुझ्ने काम चाहिँ कहाँ भएको छ त? मौन छ सरकार। तर अब मसँग दुईटा महत्त्वपूर्ण प्रश्न छन्। एउटा म पुनरावृत्ति गराउन चाहन्छु, जस्तो तपाईँमाथि महाभियोग लाग्दाखेरि नै चोलेन्द्र शमशेर राणाले चाहिँ महाभियोग खारेजको निर्णय गरेर एक हिसाबले तपाईँमाथि तपाईँको फेभरमा हुनुहुन्थ्यो उहाँ, र त्यो निर्णय गर्दा फेभर र डिसफेभरको कुरा नगर्नुहोस् न। हैन, मतलब म एकदम तपाईँले भनेको कुरालाई एकदम स्वीकार गर्छु। हजुर, यहाँ फेभर र डिसफेभरको कुरा नगर्नुहोस्। चोलेन्द्रजीले जे गर्नुभयो त्यो मैले अपेक्षा पनि गरेका थिएँ। हजुर, मैले त भनिरहेको थिएँ, इन्टरभ्यू दिइरहेको थिएँ, म लड्छु भनेर। किनभने ममा गट्स थियो, ममा इमान्दारी थियो, ममा मोरालिटी थियो, र त्यसपछि म लड्छु, अन्तिमसम्म लड्छु। मलाई पेन्सन दिउन् नदिउन् भन्नेमा थिएँ, किनभने म सङ्घर्ष गर्न तयार छु। अब यस किसिमको चाहिँ उहाँले जुन लेख्नु भएको छ नि कुराहरू, त्यो त उहाँले अदालतको सबै अनुहारहरू हेरेर विचार गरेर के गरे भनेर उहाँले गर्नुभयो। त्यो गर्नुभएकोमा उहाँले राम्रो गर्नु भएन भन्ने मेरो भनाइ होइन। जे गर्नुभयो त्यो अलग कुरो हो। म त लड्न तयार थिएँ, किनभने मेरो लडाइँ के थियो भनेदेखि एजुकेटिभ भर्सेस जुडिसियरी अथवा एजुकेटिभ भर्सेस चिफ जस्टिसको लडाइँ थियो। मैले कुनै व्यक्तिले आएर मुद्दा दियो, उहाँहरू चाहिँ अब कसैलाई नियुक्ति गर्न चाहनुहुन्थ्यो, नियुक्तिको अपेक्षा गर्नेले मुद्दा दियो अदालतमा आएर,
त्यो मुद्दा दिइसकेपछि उसले मुद्दा दिइसकेपछि इनफ्याक्ट के हो भन्दाखेरि त्यो मुद्दा त्यो मान्छेलाई दर्ता नगर्दा भन्न मिल्दैन, अरूले गर्न मिल्ने उसले गर्न नमिल्ने। अब उसले मुद्दा दर्ता गर्यो र त्यहाँ दर्ता गराइयो भन्ने बित्तिकै मलाई महाअभियोग चलाइन्छ भनेदेखि म त लड्न तयार थिएँ। मेरो केसमा त संसार हाँस्यो। तर अब म एउटा के छ भने इमान्दार चिफ जस्टिस थिएँ त्यतिखेर, म माथि त्यत्रो उ गरियो, मेरा सपोर्टमा पब्लिक पनि आए, अझै आउन पनि सक्थ्यो। उहाँले आदेश नगरेको त्यो पनि हुन सक्थ्यो, उहाँले गर्नुभयो। उहाँले सबै न्यायाधीशहरूको भविष्यमा हुने यस किसिमको चाहिँ एउटा भडखाल्डो खडा हुन्छ भनेर सोचेर उहाँले त्यो बेलामा गर्नुभयो। अब यहाँ के छ भने कसैलाई गुण मान्ने र उ गर्ने भन्ने कुरा होइन। प्रश्न चाहिँ कुरो के हो भन्दाखेरि न्यायपालिकाको एउटा गरिमाको कुरा हो, एउटा गरिमाको कुरा हो। जब कमजोरीहरू देखिन्छ भने विरोध आउँछ, कमजोरीहरू देखियो भने विरोध आउँछ। त विरोध आयो भने त्यो विरोध आउने बित्तिकै आफू सोचिनुपर्छ, लाइन लिनु, बाटो लिन जानु सक्नुपर्छ। यो होइन कि निश्चय लिएर जाने, त्यसपछि त विरोध आउँछ। तपाईँले के भन्छ भोलि म तपाईँलाई बताइदिन्छु। राजा ज्ञानेन्द्रलाई छोड भने होइन, जनताले आन्दोलन गर्यो, के भयो? आखिर जनताले पराकाष्ठ गरेर त उनलाई छुटाए। कुरा त्यही हो। तपाईँ जायज बाटोमा गभर्मेन्टले, सरकारले अथवादेखि न्यायपालिकामा बसेकाहरूले जायज बाटोमा जायज बाटो के अरे चाहिँ एउटा मेथड अपनाएर काम नगर्ने हो भने त्यस्ता विरोधहरू आउँछन्। तर अब प्रश्न न्यायपालिकाको गरिमाको मात्रै हो, सबैको चासो र चिन्ता यही मात्र अडिएको छ र उहाँले आफ्नो अडान के लिनुभयो भने राजीनामा म गर्दिनँ, म एउटा प्रक्रियाबाट आएको हुँ, त्यो प्रक्रियाबाट अगाडि बढाउनु भन्नुभएको छ। उहाँको विचार हो। अब के हुन्छ? त्यो उहाँको विचार हो। हाम्रो व्यक्तिगत द्वेष केही छैन, उनीसँग मेरो पर्सनली कुनै विवाद पनि छैन, मैले त्यो भनिरहनु पनि। तर आन्दोलनहरू गरिने लगायतका बारले पनि आफ्नो धारणा स्पष्ट पार्यो, अरू न्यायाधीशहरूले पनि स्पष्ट पारे। अब के होला? यति कुरा चाहिँ विचार गर्नुहोस् न। हजुर, यति कुरा विचार गर्नुहोस् न। मेरो विरोधमा त शेरबहादुर प्रचण्डहरू मात्रै थिए, जनता त मेरो लागि सडकमा थिए। तपाईँ एउटा मान्नुहोस् न, मेरो चाहिँ कुन चाहिँ मेरो केसमा शेरबहादुर देउबा, प्रचण्ड यिनै मान्छे होइन मेरो विरोध गर्ने। यही 2-3वटा के अरे चाहिँ के अरे पोलिटिकल ऊ भएका मानिस न हुन्, मठाधीशहरू। जनता त मेरो पक्षमा थियो। जम्मै पक्षहरू विरोधमा उठ्दाखेरि आफूले विचार गर्नुपर्छ नि। अब के हुन्छ त? उहाँले स्ट्यान्ड लिइरहनु हुँदाखेरि अब एउटा आम सर्वसाधारणको चाहिँ नि न्यायको बाटो, त्यो अधिकारलाई पनि अहिले वञ्चित गरिएको छ, इजलासहरू चलेका छैनन्, त्यसले कति मान्छेलाई फरक पर्छ। तपाईँलाई म एउटा कुरा बताइदिन्छु, हेर्नुहोस्, तपाईँ बुझ्नुहोस्। म न्यायपालिका भित्रबाट आएको मान्छे हुँ। सर्वसाधारणले त कुनै बेला पनि न्याय पाउँदैनन् यहाँ। ओहो, यो त बहुत गहिरो कुरा। सुन्नुहोस् न, सर्वसाधारणका मुद्दा हेरिन्छ र कसका मुद्दा त्यहाँ जान्छन् हेर्नुहोस् त। 5% धनिक व्यक्तिका मुद्दाहरू पहिले हेरिन्छ, तिनका अनेक रिट सिटहरू भएको हुनाले तिनका पहिले हेरिन्छ। त्यसपछि सरकार विरुद्धका मुद्दाहरू पहिले प्रायोरिटी भएर आउँछ। गरिबको मुद्दा त 5 वर्ष 10 वर्ष। गरिबको मुद्दा फैसला गर्नलाई चिफ जस्टिसले कोसिस गर्ने पनि पहिले गरिबको फाइल निकाल्नु पर्यो। गरिबका फाइल जति जम्मै लिस्टमा तल पर्छ, अनि मासतिर चाहिँ सबै धनीका मुद्दाहरू परेका हुन्छन्, धनी र हुने खानेका मुद्दाहरू परेका हुन्छन्। भने गरिबले त गरिबको न्याय कुरा नगर्नुहोस्। कसरी गरिबले बाहिर खान पाइरहेको छैन नि अहिलेको नेतृत्वहरूको कारणले गर्दा, जसरी बेहालमा छ नि यसरी मुद्दा पनि बेहालमा बसेको छ। त्यो कुरा छोडिदिनुहोस्। बताइदिन्छु, अदालतको संस्कारलाई बसालेर विधिको शासनमा जाने बनायो भने मात्रै गरिबले न्याय पाउँछ। अदरवाइज यो इन्भाइरोमेन्टमा सबै धनीले न्याय पाउँछ। अब यो मार्ग तपाईहरुले भन्नुभएको मार्ग प्रशस्त हुने, कस्तो छ त? अब तपाईहरुले सोचे अनुसार मार्ग प्रशस्त हुने, सबैले भन्नु हुन्छ मार्ग प्रशस्त हुने कुनै बाटो सम्भावना केही देख्नु भएको छ? एनी टाइम सुन चाँडै केही हुने सम्भावना देख्नु भएको छ कि यो ठूलो विवाद बनेर सडकमा गएर यो छताछुल्लो हुने अवस्था देख्नुहुन्छ तपाई छोटकरीमा? अब त्यो छताछुल्लो त हेर्नुस्, अब मान्छे मारिन थाले, सरकारले मन पर्दी गर्न थाल्यो। जस्तो भनौँ ब्रिटिसहरूले इन्डियामा क्याप्चर गरेर दुनियाँभर गर्दाखेरि के भयो?
मान्छेले त्यो लडाइँ गरे सङ्घर्ष हुन्छ। तपाईँले यी विद्वत वर्गहरू जो भन्ने छ यी सरकारमा हुन्छन् यिनीहरूले चाहिँ बाटो केलाएर दिएन भने त तपाईँले रोक्न सक्नुहुन्न, हामीले रोक्न सक्दैनौँ। हो केही नहोस् भनेर एउटा सभ्यताको साथ अदालतमा यो हिंसा नहोस्, अदालतमा त्यस्ता केही कुरा पनि नहुन् भनेर एउटा सहज बाटो हामीले देखाएको कुरा त्यति नै हो। हस्, समय र जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले धेरै जानकारी पायौँ, यस विषयमा धेरै केही जिज्ञासाहरू थिए, ती जिज्ञासाहरूलाई प्रश्न मार्फत हामीले प्रस्तुत गऱ्यौँ र अझै पनि यसले कुन मोड लिन्छ अथवा यो घटना, यो विशेष गरेर सर्वोच्च अदालतको यो विषय जुन विगत केही दिनदेखि सर्वाधिक चासोको विषय बनेको छ, यसलाई विभिन्न कोणबाट केलाउने र आम मान्छेको जिज्ञासालाई शान्त गर्ने कोसिस हामीले हाम्रो तर्फबाट गरेका छौँ। अहिले एउटा ब्रेक लिन्छौँ हामी। ब्रेकपछि हामी अन्य विषयहरू सहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू, हामीले यस अघिको कार्यक्रममा पूर्व कृषि मन्त्री हरिबोल गजुरेल सहितको टोलीले सिन्धुलीमा सुरु गरेको सिन्धुली एग्रो फार्मको नाममा लिएको कृषि अनुदान सही प्रयोग नभएको विषयमा रिपोर्टिङ गरेका थियौँ। बागमती प्रदेशबाट 200 बिघा जमिनमा कृषि उत्पादन गर्ने भन्दै अनुदान लिए पनि सो अनुसारका काम नभएको पाइएको छ। हामीले रिपोर्ट प्रसारण गरेपछि बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले छानबिन सुरु गरेको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्। पूर्व कृषि मन्त्री हरिबोल गजुरेलको समूहले एकीकृत कृषि मोडल फार्म सञ्चालन गर्न सिन्धुली एग्रो कम्पनीका नाममा बागमती प्रदेश सरकारबाट करिब 50 लाख अनुदान लिएर अनियमितता गरेको हामीले अघिल्लो श्रृङ्खलामा देखाएका थियौँ। कम्पनीले 200 बिघा जमिन 12 वर्षका लागि भाडामा लिएको देखाएर भन्सुनका भरमा बजेट पारेको थियो र अहिले न सो जमिन भाडामा छ न कागज मिलाएर बनाइए अनुसार फार्म सञ्चालन भएको छ। फार्मले जग्गा धनीहरूलाई रोजगारीको आश्वासन दिएको थियो, तर रोजगारी त परेको कुरा सम्झौता बमोजिम जमिनको भाडा समेत नदिएपछि किसानले फिर्ता लिएको जग्गामा उब्जाएको धानबाली पनि पूर्व मन्त्रीको समूहले किनबेच गर्न नदिएको गुनासो स्थानीयहरूको छ। उनीहरूको आफ्नो आफ्नो मान्छेहरू प्यानलका मान्छेहरूलाई नदिकन हामीले बाहिरको कहाँ भेट्छ त्यतिकै। अब त्यसमा त हामीलाई कुनै गुनासो छैन, त्यो रोजगारी दियोस् नदियोस् दिउँ त भनेको थियो, त्यसमा हामीलाई कुनै गुनासो छैन। दिउन् को कोलाई दिन्छ दिउन्। हाम्रो मुख्य कुरो चाहिँ के भनेदेखि समय पैसा नहालिदिने र बोलेको जति पैसा नदिने। कर तिर्नुपर्छ भनेर पहिले काट्दा उनीहरूले गरे अब हामी जग्गा दिँदैनथ्यौँ, अब त्यो हामी चाहिँ हुन्थ्यो होइन। अब उनीहरूले त्यो राखेनन्, कुरो राखेनन्, एकैचोटि पछि चाहिँ कर काट्ने भनेर कर काटेर 600 को दरले कर काटेर हालिदिए पैसा। कमलाबाई नगरपालिका 4 का वडाध्यक्ष महेन्द्र ढकालले सिन्धुली एग्रो कम्पनीले दिएको माइन्युट हेरेर मात्रै सिफारिस दिएको स्वीकार गरेका छन्, तर वास्तविकता नै नबुझी उडाले सिफारिस दिएको उनले स्वीकार गर्छन्। कुनै पनि प्रदेश र सङ्घबाट आएको बजेटको मैले फेरि कुरा दोहोऱ्याउनु पर्यो, आएको बजेट कति रकम आएको छ भने हामीलाई थाहा हुँदैन। खालि कागजमा मात्रै कुरा ल्याए हुन्छ, यति लाख बजेट आयो हामीले काम सम्पन्न गऱ्यौँ भने सञ्चालक समितिको माइनेट हुन्छ। त्यो माइनेटको आधारमा उहाँहरूले सबै यहाँ डकुमेन्ट्स पेस गर्नुहुन्छ या प्राविधिकले उहाँहरूले मूल्याङ्कन गरेको पनि डकुमेन्ट्स पेस हुन्छ। त्यो आधारमा हामीले वडा कार्यालयले सिफारिस गर्छौँ र बजेट काम के कति भयो भन्ने कुराको त्यो बिचको हेर्ने पाटो हाम्रो खास सम्बन्धित निकायबाट परिपत्र नभए हुनाले हाम्रो खास भूमिका हुँदैन। हामीले काम सम्पन्नताको चाहिँ त्यही माइनेटकै आधारमा उहाँ सञ्चालक समितिले गरेको निर्णयको आधारमा हामी दिने। कार्यक्रममा रिपोर्ट प्रसारण भएपछि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय हेटौँडाले निर्देशनालयलाई अनुदान दिएको र अनुगमनबारे स्पष्टीकरण सोधेको छ। छानबिन नसकेसम्म यस वर्ष छुट्याएको अनुदान रकम सो कम्पनीलाई नदिन समेत निर्देशन दिएको छ। त्यसमा भएका गुनासोहरू र सार्वजनिक रूपमा यो ग्यालेक्सी 4Kबाट प्रसारण भइसकेपछि यसमा मन्त्रालयको ध्यानाकर्षण भएको छ र जुन रिपोर्टमा उल्लेख गरिएका विषयवस्तुहरूको सम्बन्धमा चाहिँ के कसो भएको हो, त्यहाँ पेश गरिएका कागजातहरू मा चाहिँ त्यसमा र यो चाहिँ जुन चाहिँ समाचारबाट सम्प्रेषण भएका विषयवस्तुहरूमा त्यसको तादम्यता के छ र कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु भएको छ, यो विषयमा चाहिँ सत्य तथ्य चाहिँ जानकारी उपलब्ध गराउनको लागि हामीले कृषि विकास निर्देशनालयलाई चाहिँ पत्राचार गरेका छौँ। दर्शक महानुभावहरू, यस विषयमा हामी सिन्धुली एग्रो फर्मका प्रबन्ध निर्देशक
उद्दीप गजुरेलसँग कुराकानी गर्न गइरहेका थियौँ। गत कार्यक्रममा कुराकानी हुन सकेको थिएन, अब उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। गजुरेलजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद रविजी। अब तपाईँहरूले भन्नुभएको रोजगारी पनि देखिएन, तपाईँले भने जति जग्गा पनि देखिएन, भनेअनुसारको फार्म पनि सञ्चालन भएको देखिएन। भएको चाहिँ के हो त? यो त अनुदान लिने खेल बाहेक अरू केही देख्न सकिएन। मैले भनेको गलत हो, अरू केही हो भने एकपटक स्पष्ट पारिदिनुहोस् न सर। गलत र सही त तपाईँलाई अलिकति अब एउटा कुरामा भन्नुजी, तपाईँले धेरै राम्रो काम पनि गर्नुहुन्छ, सबै गर्नुहुन्छ, भएको अनइथिकल कुरा नराम्रो कुरा सबै लाइफ पनि ल्याउनुहुन्छ। कहिलेकाहीँ यो मैनबत्तीको तल अँध्यारो हुन्छ नि, त्यस्तै तपाईँको रिपोर्टरले तथ्यहीन राम्रोसँग नबुझिकन रिपोर्टिङ गर्दाखेरि चाहिँ तपाईँले यस्तो समस्या यो कन्फ्युजन क्रिएट भएको हो होइन। अब तपाईँले मैले चाहिँ अनुदान लिनलाई मैले यता खेल गरेँ, म सदरमुकामको बिचमा फार्म खोलेर बस्दिन्थेँ होला एक त होइन। त्यहाँ उठाएका धेरैको त्यहाँ त हाइवेमै छ। तपाईँले अब के रिपोर्ट कतिको हेर्नु भएको छ? मेरो हामीले सञ्चालन गरेको फार्म हाइवेमै छ होइन। प्रत्यक्ष सबैले देख्ने गाउँकै बिचमा छ होइन। कति जग्गा छ तपाईँकोमा अहिले? कति जग्गा छ तपाईँले? कति हाम्रो पहिलादेखि सुरु गर्दाखेरि हामीले त्यहाँ सबैजना 55 जना कृषकहरूसँग हामीले टोटल 25 बिघा जमिन लिएको हो होइन। त्यसमा अस्तिको चैतदेखि चाहिँ चैतमा चाहिँ हाम्रो त्यहाँ छलफल भयो। चैतमा छलफल हुँदा कतिजनालाई चाहिँ त्यहाँ ट्याक्स कटाएको चाहिँ चित्त बुझेन, कतिजनाले आफै गर्ने कुरा गर्नुभयो। कतिवटा मैले जस्तै पोखरी बनाएको थिएँ, त्यसको पोखरीको बिचमा एउटा पर्ने जग्गामा विवाद भयो, उहाँले कन्ट्याक्ट गर्न मान्नु भएन होइन। यी यावत कुराले गर्दाखेरि अहिले हामीले 500 बिघा जमिन 12 जना कृषकको 500 जमिन बिघा चाहिँ हामीले चाहिँ फिर्ता गरेका छौँ। अहिले पनि हामीसँग चाहिँ 15-19-20 बिघा जमिन चाहिँ हामी अहिले गरि नै रहेका छौँ। अनि यो तपाईँले अहिले सरकारलाई बुझाएको विवरण र यसको विवरण मिल्यो? मिल्यो हजुर। सरकारको रिक्वायरमेन्ट के छ भने तपाईँ अब यही अनुसन्धान पुगेन अहिले भन्न खोजेको उदाहरण के थियो भने यो प्रोग्रामको उद्देश्य के थियो, एकीकृत मोडल फार्म विकासको प्रोग्रामको उद्देश्य के थियो, उहाँले के आधारमा अरू गर्नुभयो, यो कुराहरू तपाईँ पहिला बुझ्नुपर्ने। त्यो ग्रान्ट अग्रिमेन्टको रिक्वायरमेन्ट चाहिँ 200 रोपनी जग्गा हो भित्री मधेसमा होइन। हाम्रो एरिया भित्री मधेसमा 200 रोपनी जग्गा हो। पहिला मेरो 25 बिघा हुँदा 305 रोपनी भयो। त्यो चाहिँ मैले केसम्म गरेँ भने चाहिँ चैतमा हाम्रो कुरो भएर ल अब चाहिँ आफै गर्नु भनेर छोडेदेखि मैले जे अन्तिमसम्म चाहिँ त्यसको पैसा तिरेँ, किनकि ग्रान्टको चाहिँ अग्रिमेन्ट चाहिँ जेसम्मको थियो होइन। त्यसपछि पनि अहिले पनि अब ग्रान्टको अग्रिमेन्ट 200 रोपनी अब हिसाब गर्नु 19-20 रोपनी भनेको 200 रोपनी पुग्छ होइन। त्यो यो वर्षको अब हामीले के अनुदान फेरि तर गजुरेलजी त्यहाँ त जसले तपाईँलाई अनुदानमा जसँग जग्गा लिनुभएको त्यो सम्झौता गरेर ती मान्छेहरूले त आफैले खेती गरिरहेका छन् फिर्ता लिएर, तपाईँहरूले त्यसको भाडा सम्झौता बमोजिम नदिएको भनेर आफै गरिरहेका छन्। भर्खर भने त 12 जना कृषकको टोटलमा 5-6 बिघा जमिन चाहिँ उहाँहरूले आफै गर्ने इच्छा गर्नुभयो। पहिले आफैले इच्छा गर्नुभयो, विभिन्न कारणले गर्नुभयो र अब मैले गर्न खोजेँ कस्तो मैले त व्यवसाय खेती गर्न खोजेँ नयाँ तरिकाले गर्नु खोजेँ। जस्तो तपाईँले गुगल म्यापमा नि हेर्नुभयो भने त्यहाँ सर्लाबन्दी गरेको देखिन्छ। मैले त त्यस्तो किसिमले किन अब फुट्या जमिन कुना काप्चा जमिनमा गऱ्यो चिसो त धेरै कम छ, त्यसको लागि जग्गा प्लट दिनु पर्यो। अब त्यस्तो गर्ने उद्देश्यले गरे चाहिँ यहाँ बिचको जग्गा नहुने, यताको टुक्रा नहुने भने चाहिँ त्यो हाम्रो उद्देश्य अनुसार गर्न गाह्रो भयो होइन। हुन्छ सबैले हुन्छ भन्ने हिसाबले गरेको हो। त्यही भएर अहिले जो किसानले गरिरहनु भएको छ तपाईँको अब बलवीर भुजेल हौक्यारीबाट म चिन्दिनँ व्यक्तिको रूपमा, उहाँले यो सबै रिपोर्ट गर्दा मसँग एकचोटि संवाद पनि गर्नुभएको छैन होइन। उहाँले रिपोर्ट गरेको चाहिँ त्यो 12 जना तपाईँले इन्टरभ्यू लिएको मान्छेले भनिरहनु भएको छ हामी 12 जनाले जमिन फिर्ता लिएको भनेर। त्यहाँ 55 जनाको चाहिँ जमिन लिएको छौँ हामीले होइन। 12 जनाले चाहिँ आफै गरिरहनु भएको छ। अनि रोजगारी कतिले पाएका छन्? पूर्णकालीन कर्मचारी मेरोमा 7 जना छन्। 4 जना जग्गा धनी नै छन्, जग्गावाला नै छन्, अरू बाँकी स्थानीय छन्। मतलब रोजगारी कतिले पाए सर अल टुगेदर त त्यहाँ 100 जनाले काम गरिसके नि आंशिक कोही आउँछ। अझै पनि कति वरिपरिको जग्गा धनी लगायत सबै मान्छेहरू हाम्रो आंशिक श्रमिक त्यहाँदेखि उहाँ आएर गर्नुहुन्छ। त्यो चाहिँ काम पाएन भनेर हिँड्ने भने त त्यहाँ नगर्ने मान्छे मात्र हो भने होइन। आउने मान्छे त सोध्नु त्यहाँ आएर सबैले काम गरिरहनु भएको छ। रोपाइँ गर्दा टन्न मान्छे लाग्छ, गोलमेल गर्दा लाग्छ, सबैजना वरिपरिका मान्छे त आएर गरिरहनु भएको छ नि सबै। र तपाईँको र मेरो यो कुराकानी त्यहाँका सबैले सुनि पनि रहेका छन् नि, तपाईँलाई यो कुराको हेका छ नि? यहाँ सुन्नु त के म सबै यो मैले हेर्नुहोस् मैले त्यहाँ हामी सबै देखी ठाउँमा सबै काम गर्छौँ। मैले अहिलेसम्म त्यहाँ नभन्ने कुरा छैन। सबै कुरा संवादबाटै भयो। सबै कुरा मैले ओपनली भनिरहेको छु। मेरो चुनौतीहरू मैले ओपनली भनिरहेको छु, मेरा गल्तीहरू मैले ओपनली भनिरहेको छु। त्यहाँ त लुकाउनु पर्ने केही कुरै छैन। सबैले त थाहा भएकै कुरा सुनिरहनु भएको छ नि।
अनि यहाँ त हामीलाई आएको गुनासोमा त 12 वर्षका लागि भाडामा लिएको जग्गामा पहिलो वर्ष नै भाडा नतिरेको भन्ने कुरा आएको छ। त्यो चाहिँ यो के हदसम्म यो त्यहाँ तपाईँले अब फेरि यो रिसर्चको तपाईँले जुन अब तपाईँको यो रिपोर्टर हुनुहुन्छ यो तपाईँले याद गर्नु होला किन तपाईँको छवि एकदम गतिलो राम्रो म पनि विश्वास गर्छु होइन। यो तपाईँको छविलाई हानि हुने कारणहरू त्यो बन्न सक्छन् होइन। त्यो भएर आफ्नो रिसर्च एस्टिममा तपाईँले अलिक विशेष पनि ध्यान दिनु होला होइन। मेरो चिन्ता नगर्नुहोस् न, मेरो प्रश्नको मात्र चिन्ता गर्नु होला। तपाईँको प्रश्न भन्नु मैले जुन मान्छेले चाहिँ त्यहाँ जग्गा लिएर बुक गरिरहनु भएको छ होइन, जग्गा जसले लिनुभएको थियो 12 जनाले चाहिँ त्यो जग्गा लिनु सित लिएर आफै मैले त्यसपछि मैले छोडेदेखि असाध्यै देखेर अर्को यो जुन जमिनको पैसा चाहिँ मैले के भने चाहिँ अग्रिमेन्ट हेर्नुभयो भने मैले चाहिँ पहिला चाहिँ राम्रो हित सिकाएर मैले चाहिँ अग्रिम पेमेन्ट वर्षको सुरुमै पेमेन्ट गर्छु भनेको हो। मेरो उद्देश्य ठिक हो। फर्स्ट वर्ष त मसँग पहिले कलेक्ट गरेर क्या यो तपाईँले जस्तो मेरो कम्पनी यो हामी 18 जनाको चाहिँ सानसानो लगानी सुरु गरेको कम्पनी हो होइन। अब यसमा म चाहिँ थप लगानी गर्नुलाई इन्स्टिट्युसनल क्लाइन्टहरू पनि हामी अनबोर्ड गर्दैछौँ यसलाई विकास गर्नुलाई होइन। तर पहिलो वर्ष त क्यास पेमेन्ट दियो हामी अब सोचे जस्तो भने जस्तो त व्यवसाय चल्न गाह्रो हुन्छ त्यो त तपाईँले थाहा नै त्यो माथि कोभिड भयो के भयो होइन। यसले गर्दाखेरि केही ढिलाइ भएको छ। तर तपाईँले हेर्नुभयो भने शर्तमा चाहिँ मैले प्रिपेमेन्ट गर्छु भनेको छ त्यो त कतै मर्छ होइन। अब यस्तो सर अब प्रदेश सरकारलाई बुझाए जति जग्गा पनि अब बाँकी छैन भन्ने एउटा छ जसले आधारभूत कुरा पुग्दैन भन्ने एउटा कुरा आएको छ जसमा तपाईँको जवाफ पुग्छ। तपाईँले सुन्नु भएन राम्रोसँग सुने म भन्दैछु 200 रोपनी रिक्वायरमेन्ट हो यो प्रोग्रामको। ठिक छ तपाईँको जवाफ मैले सुने। हामी अब त्यसबाहेक तपाईँले रोजगारीका लागि यति मानिसलाई रोजगारी दिएको छ भनेर केही नम्बर भन्नुभएको छ त्यो जवाफ पनि हामीले सुन्यौँ होइन। र आम मान्छेले आम सर्वसाधारण जसले चाहिँ जुन भाडाकै विषयमा सोद्धाखेरि पनि तपाईँले अहिले एक्सप्लेनेसन दिनुभएको सुन्यौँ। हामीले यसलाई थप जो सर्वसाधारणहरू हुन्छ उहाँहरू समक्ष गएर अझै थप यसलाई अध्ययन अवश्य पनि गर्नेछौँ र तपाईँलाई प्रदेश सरकारको मन्त्रालयले सम्बन्धित मन्त्रालयले पत्र पनि पठाएको छ यसबारे तपाईँलाई छानबिनका लागि अथवा आवश्यक डकुमेन्टहरूका लागि माग पनि गरेको छ त्यो तपाईँले पाउनुभएको छ होला। हामी यस विषयलाई फलोअप पनि गर्नेछौँ। तपाईँले भनिहाल्नु हाम्रो मन्त्रालयको टोली आएर त्यहाँ जमिनको सबै कागजपत्र हेरेर भेरिफाई गरेर जानुभएको छ तपाईँहरूकै कार्यक्रम उहाँलाई संस्थाको आएर हेरेर जानुभएको छ होइन। हस् यस विषयको आवश्यक थप फलोअप पनि यहाँसँग गर्नेछौँ। म यहाँलाई समय र जानकारीको लागि अहिले धन्यवाद दिन चाहन्छु र आवश्यक यस विषयको फलोअप हामी पक्कै पनि गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू अर्को विषयमा प्रवेश गर्नुभन्दा अगाडि टेलिफोन लाइनमा आउनुभएका कोही सर्वसाधारण दर्शक हुनुहुन्छ म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सुनिरहनु भएको छ मलाई? दर्शकहरू प्रत्यक्ष रूपमा हामीसँग जोडिन कोही दर्शक हामीसँग आउनुभएको छ आफ्नो समस्यासहित। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। हेरौँ उहाँसँगको कुराकानी सही अथवा उहाँसँग कुराकानीमा जोडिन हामी सफल हुन्छौँ हुँदैनौँ। म एकचोटि कोसिस गर्छु। नमस्कार, सुनिरहनु भएको छ मलाई? हजुर सुन्दैछु सर। मलाई सुन्दै हुनुहुन्छ? हजुर सुने मैले। यहाँको शुभ नाम? म पूर्वी नवलपरासीबाट विनय त्रिवेणी गाउँपालिकाबाट राजु मल्ला बोल्दैछु सर। हजुर के समस्याका लागि सम्झिनु भयो बताउनुहोस् न नवलपरासीबाट। मैले के भन्दा सर यो केही समय अगाडि यो जनगणनाको गणकको फर्म भरेको थिएँ सर। हजुर। अनि त्यो फर्मको अब त्यो सर्ट लिस्ट पनि आयो। म र्याङ्कको आधारमा म एक दृष्टिबिन विद्यार्थी पनि हो सर है। हजुर। यो कुरा पनि जानकारी गराउँ। अनि त्यसपछि सर्ट लिस्टमा नाम आयो, मेरो नाम पनि निस्कियो होइन। अनि त्यसपछि र्याङ्कको आधारमा पनि म 1 नम्बरमा निस्किएँ। हजुर होइन। हजुर। 1 नम्बरमा निस्किसकेपछि अनि त्यसपछि यो छनौट भएका मान्छेहरू बिच पनि फेरि छनौट गर्ने भन्ने प्रक्रिया रहेछ। अनि आज चाहिँ त्यसको रिजल्ट आयो। त्यो रिजल्टबाट मलाई चाहिँ फालिदियो कि सर। हजुर। होइन। हजुर। मैसँग पढ्ने म भन्दा पनि कम देख्ने टोटल्ली ब्लाइन्ड साथीले चाहिँ काम गर्न पायो। हजुर। मलाई चाहिँ काम गर्ने अवसरबाट वञ्चित गराइयो क्या सर। भनेको यो जनगणना गर्ने काममा? हजुर। हजुर जनगणना गर्ने काममा चाहिँ म भन्दा टोटल्ली ब्लाइन्ड जो कि सेतो छडी युज गरेर हिँड्छ हो होइन मेरै काम हो नि त। मैले यो ब्लाइन्डहरूलाई मेरै वर्ग भए पनि मैले त्यो विरोधमा गर्न खोजेको होइन होइन। तर नियम भनेपछि त सबै ब्लाइन्डलाई एकै नासको हुनु पर्यो नि त। हजुर। अनि मलाई चाहिँ काम गर्न दिएन। हजुर। उसलाई चाहिँ भोलिन्टियर राखेर म भोलिन्टियर राखेर काम गर्छु भन्दा पनि भोलिन्टियर राख्न पाइँदैन, यो ऐनमै छैन, गोपनीयताको कुरा पनि हुन्छ भनेर भनियो।
तर उसलाई चाहिँ उसको भान्जीद्वारा मजाले काम गर्न चाहिँ उसलाई चाहिँ अहिले 13 गतेबाट ट्रेनिङमा बोलाइएको छ र उसले चाहिँ काम गर्ने मौका पाउँदैछ के। हस्, यहाँ अरूले मौका पायो भन्दा पनि तपाईँलाई चाहिँ किन दिइएन भन्ने कुरालाई चाहिँ मैले महत्त्वपूर्ण रूपमा लिएँ र यसबारेमा थप तपाईँसँग केही विवरणहरू बुझेर हाम्रो टिमले यसलाई फलोअप गर्नेछ र तपाईँले जुन जिज्ञासा राख्नुभएको छ त्यो जिज्ञासाको जवाफ पाउने कोसिस हामी गर्नेछौँ। म सहभागिताको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र दर्शकहरू एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छु। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, रोजगारीको खोजीमा क्रोएसिया तथा क्यानाडा जाने सपना बोकेर युरोटेक कन्सल्टेन्सी धाएका 300 युवा ठगीमा परेका छन्। यो कन्सल्टेन्सीका सञ्चालक कर्ण तामाङले विभिन्न जिल्लाका 300 युवालाई क्रोएसिया तथा क्यानाडाको भिजा आइसकेको भन्दै लाखौं पैसा उठाएका थिए। अब टिकट काटेर पठाउँछु भन्दै आएका कर्म आफै गायब भएका छन्। अहिले 300 जना युवाहरू ठगिएको पैसा र कन्सल्टेन्सीलाई कारबाहीको माग गर्दै विभिन्न निकाय धाइरहेका छन्। तर कन्सल्टेन्सीले अवैध खोलेका कर्मले ठग्ने नियतले नै उनीहरूलाई कुनै प्रमाण नछोडी भागेका छन्। यो रिपोर्ट हेर्नुहोस्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 7 निमा लामा ट्रक चलाएर गुजारा चलाउँदै थिए। तर ट्रक चलाएर जीवन धान्न असहज हुँदै गएपछि उनले वैदेशिक रोजगारीमा जाने निर्णय गरे। तेलको भाडा बढाइ गाडी भाडा नबढ्ने, काम गर्न खाने गाह्रो भयो, कर बढाइ छ, तपाईँको अरू केही पनि खासै मतलबै छैन। त्यो भएको भएर नि गाडी चलाएर खानु नसक्ने भएर मेरो आफ्नै गाडी थियो, गाडी बेचेर तपाईँको हुन्छ नि त क्रोएसियाको लागि भनेर पासपोर्ट दिँदाखेरि 50,000 दिएँ। साथी मार्फत उनको भेट युरोटेक कन्सल्टेन्सीका सञ्चालक कर्मा तामाङसँग भयो। तामाङले क्रोएसिया जाने सबै प्रक्रिया पूरा भएको भन्दै लाखौं रकम मागे, तर जाने भनिएको अघिल्लो दिनबाट तामाङ फरार भए। बेच्नुपर्छ, छिट्टै हुन्छ भने हुन्छ भनेर गाडी नै बेचेँ। गाडी बेचेर पैसा बुझाएँ उसलाई। ल तपाईँहरूको 1 तारिकमा चाहिँ फ्लाइट हुन्छ भनेर हामीलाई एउटा फेक टिकट बुकिङको टिकटहरू सबैको मोबाइलमा पठाइदियो। होला नि त भनेर हामी त अब खासै वैदेशिक रोजगारमा त्यति नभिजेको मान्छे, ठिकै होला नि त भनेर त्यही कुरालाई विश्वास गरेर हामीले पैसाहरू बुझाएँ। 1 तारिकको फ्लाइट भन्थ्यो, उता 31 तारिकमै बेपत्ता थियो। लामा जस्तै सिन्धुलीकी शान्ति कुमार थिङले पनि तामाङलाई 4 लाख रुपियाँ बुझाएकी छिन्। तर शान्ता न रोजगारीका लागि क्रोएसिया पुगिन्, न त उनले तिरेको पैसा नै फिर्ता भयो। पहिला 50,000 बुझाएँ, पछि फेरि अफर लेटर आयो, यस्तो पैसा लिऊ भनेर फोन गर्नुभएको थियो। अनि पछि एकैचोटि दिन्छु भनेपछि अनि अफर लेटर फेरि भिजा आइसक्यो, पैसा अब अहिले चाहिन्छ भन्नुभयो उहाँले। अनि एकचोटि 3 लाख हाल्नुभयो, अनि एकचोटि 1 लाख। निमा र शान्ति जस्तै क्यानाडा तथा क्रोएसिया जाने आशामा 300 भन्दा बढीले लाखौं रकम बुझाएका छन्। म जान लाग्यो क्यानाडा हजुर। उसले 16 लाख भन्थ्यो, मलाई चाहिँ 8 लाख अहिले तिर्ने, 8 लाख चाहिँ पछि उहाँ गएर तिर्ने भन्नु। हामीले सुरुमा 40,000 रुपियाँ पासपोर्ट दिँदाखेरि नै फर्स्टमै 40,000 रुपियाँ दियौँ। त्यसपछि पछाडि एउटा पेपर आयो, त्यो पेपरमा चाहिँ तपाईँको चाहिँ त्यसले अब यो वर्किङ पेपर हो, भिसा जस्तै भनेर फेरि 5 लाख रुपियाँ लियो। त्यो लिइसकेपछि अनिखेर जुन यो अहिले क्रोएसियाको फ्लाइट चाहिँ हुने बित्तिकै चाहिँ मेरो पनि गराउँछु भनिदियो। तर क्रोएसियाको फ्लाइट नगरेका भागिदियो। भागेपछि त पैसा त हामीले दिइसकेको थियौँ। क्रोएसियाको लागि पनि ट्राई गरेँ हो। मेरो रिलेटिभ्स प्लस 2 जना पनि हुन्छ, अरू 2 जना गर्दाखेरि पर पर्सन 5 लाख माग्नु भएको थियो उहाँले। अनि 5 लाखमा चाहिँ मैले त्यसलाई अलिकति डिस्काउन्ट गराउँदाखेरि भन्दाखेरि अब हजुरको चाहिँ 4.5 लाख समथिङ दिएको छु एकजना पर पर्सन। गर्दाखेरि 12,75,000 बुझाएको छु मैले 3 जनाको। तामाङले सबैलाई अगस्त 1 मा उडाउने बाचा गरेका थिए। सबैको भिजा आइसकेको भन्दै पैसा उठाएका थिए। 300 भन्दा बढी मानिसको लाखौं रकम कुम्ल्याएर हिँडेका कर्म तामाङ कहाँ छन् अत्तो पत्तो छैन। कर्म जुलाई 31 तारिकबाट सम्पर्कविहीन भएका हुन्। उनको कार्यालय समेत बन्द भएको छ। ठगिएपछि पीडितहरूले उनको अफिस समेत अवैधानिक भएको थाहा पाए। ठगिएकाहरूको मुद्दा दर्ता गर्न समेत आनाकानी गरेको प्रहरीले बल्ल बल्ल मुद्दा दर्ता गरेको त छ, तर थिङको खोजीमा सास नदिएको पीडितहरूको गुनासो छ। यसरी ठगिएका मानिसहरूलाई केही राहत मिलोस्, केही साथ मिलोस् भन्ने उद्देश्यले हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ र अरू सबैलाई सजग गराउनु पनि हाम्रो उद्देश्य हो भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को एपिसोडमा अन्य विभिन्न विषयहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. अपोलो पेन्ट्स प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Worldlink. छिटो भनेकै वर्ल्डलिङ्क. Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising.